सञ्चारिका प्रवीणजी, नेपाल विद्युत प्राधिकरणको 39 औँ वार्षिकोत्सव समारोहका सभापति एवं नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकज्यू, आजको यस समारोहका प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, कार्यक्रमका विशेष अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीज्यू, डायसमा आसीन अतिथिगण, यस समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार लगायत महानुभावहरू एवं विभिन्न सञ्चार माध्यमबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएका दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्दछु। प्राधिकरणले हरेक वर्ष उत्कृष्ट कार्य गर्ने 15 जना कर्मचारीहरूलाई प्राधिकरणको वार्षिकोत्सवको अवसरमा प्रोत्साहित पुरस्कार प्रदान गर्ने व्यवस्था भए बमोजिम विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि अनुशासित र इमान्दार भई उत्कृष्ट कार्य सम्पादन गर्नुभएका 15 जना कर्मचारीहरूलाई नगद पुरस्कार रूप 25,000 सहित सम्मान पत्र प्रदान गर्ने निर्णय भएको बेहोरा सर्वप्रथम निवेदन गर्न चाहन्छु। हरेक कर्मचारीले आफ्नो क्षेत्रबाट उल्लेखनीय कार्यहरू गरेकोमा सोमध्ये कर्मचारीहरूको दक्षता, क्षमता, योगदान, आचरण र प्राप्त परिणाम समेतका आधारमा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरू मध्येबाट सर्वोत्कृष्ट कर्मचारीको छनौट गरिएको बेहोरा निवेदन गर्दछु। त्यसै गरी विभिन्न समस्याहरू झेल्दै राष्ट्रिय महत्त्वका प्रसारण लाइन आयोजनाहरूको निर्माण सम्पन्न गर्न अहोरात्र खटी विशेष योगदान गर्ने 2 जना आयोजना प्रमुखहरूलाई पनि जनैहरू 25,000 नगद पुरस्कार सहित सम्मान पत्र प्रदान गर्ने सञ्चालक समितिबाट निर्णय भएको बेहोरा समेत पनि म सम्मानित सभा समक्ष अवगत गराउन चाहन्छु। तोकिएका लक्ष्य प्राप्ति, विद्युत महसुल वृद्धि, विद्युत वाहन नियन्त्रण, कार्यालय व्यवस्थापन, ग्राहक एवं अन्य निकायहरूसँगको समन्वय, अटोमेसन तथा पूर्वाधार निर्माण समेतका कार्य प्रगतिका आधारमा उत्कृष्ट कार्य सम्पादन गर्न सक्षम साबित भएका 25 वटा कार्यालयहरूलाई समेत कदरपत्रबाट सम्मान गर्ने निर्णय भएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। पुरस्कृत हुनेहरूसँग पुरस्कृत नहुनेहरूको योगदान पनि समावेश भएको तथ्यलाई हृदयङ्गम गरी सामूहिक प्रयासबाट संस्थाको लक्ष्य र उद्देश्य पुरा गर्न यसले सबैलाई प्रेरणा मिल्नेछ भन्ने विश्वास गरेको छु। अब म यस वर्ष प्रोत्साहित पुरस्कार प्राप्त गर्नुहुने कर्मचारीहरू, उत्कृष्ट कार्य सम्पादन गरी प्राधिकरणको उद्देश्य प्राप्तिमा योगदान पुर्याउने कार्यालयहरू र विशेष पुरस्कार प्राप्त गर्नुहुने आयोजनाहरूको नाम समेत र उहाँहरूले पुर्याउनु भएको योगदानको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। पुरस्कृत हुने कर्मचारी तथा कार्यालयका प्रतिनिधिले माननीय मन्त्रीज्यूबाट पुरस्कार ग्रहण गर्नुहुन समेत अनुरोध गर्दछु। साथै माननीय मन्त्रीज्यू माननीय राज्य मन्त्रीज्यू लगायतका अतिथिज्यूहरूबाट पुरस्कार प्रदान गरिदिनु हुन समेत म विनम्र अनुरोध गर्दछु। पुरस्कृत हुने कर्मचारी र निजले पुर्याउनु भएको कार्य सम्पादनको विवरण यहाँहरूले डिजिटल डिस्प्ले मार्फत पनि हेर्न सकिने बेहोरा जानकारी गराउँदछु। सर्वप्रथम सम्मानित पुरस्कार प्राप्त गर्नुहुने यो सूचीमा सर्वप्रथम यो विशेष पुरस्कार पाउने 2 जना आयोजना प्रमुखहरूलाई म यहाँ निमन्त्रण गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरण सञ्चालन समितिको निर्णयअनुसार जनैहरू 50,000 नगद सहित सम्मान पत्र प्राप्त गर्ने 2 जना 2 वटा आयोजनाका प्रमुखजीहरू हुनुहुन्छ। तह 11 का निर्देशक श्री श्याम कुमार यादव, उहाँले अहोरात्र विभिन्न समस्याहरूसँग झेल्दै यो ढल्केवा र इनरुवा 220 केभी प्रसारण लाइन आयोजनाको खण्ड सम्पन्न गर्न अतुल्य योगदान गर्नुभएको हुनाले 400 केभी प्रसारण लाइन सम्पन्न गर्न अतुल्य योगदान गर्नुभएको हुनाले उहाँलाई यो सम्मान पत्र प्रदान गरिएको बेहोरा म निवेदन गराउन चाहन्छु। त्यस्तै गरी तह 11 का निर्देशक श्री थर्कबहादुर थापाज्यूलाई पनि यो विशेष सम्मान ग्रहण गर्न आइदिनुहुन अनुरोध गर्दछु। उहाँले विशेष गरी यो समुद्र टार त्रिशुली टिभी हब 132 केभी प्रसारण लाइन आयोजना सम्पन्न गर्न अनवरत रूपमा खटी त्यो आयोजनालाई सम्पन्न गर्न उल्लेख्य भूमिका निर्वाह गर्नुभएको बेहोरा समेत पनि म यहाँलाई अवगत गराउन चाहन्छु। त्रिशुली टिभी हब 132 केभी प्रसारण लाइन आयोजना सम्पन्न गर्न उल्लेखनीय योगदान गर्नुभएको कुरा मैले यसअघि नै यहाँ समक्ष निवेदन गरि नै सकेँ। अब यसपछि म 15 जना विभिन्न कार्यालयमा उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूको नाम वाचन गर्न गइरहेको छु। सम्पूर्ण साथीहरू क्रमिक रूपमा पुरस्कार ग्रहण गर्न आइदिनु हुन पनि म निवेदन गर्दछु।
सर्वश्री श्री नितेश पौडेल प्रबन्धक तथा आयोजना प्रमुख तामा कुशी काठमाडौँ 220/400 केबी प्रसारण लाइन आयोजना उहाँले विशेष गरी आर्थिक वर्ष 81 सम्ममा 12/200 काठमाडौँ 400 केबी र लप्सी बेडी ताङ नारायण 132 केबी प्रसारण लाइन निर्माणतर्फ 117 टावर फाउन्डेसन तथा 108 टावर इरेक्सन र 26.16 किलोमिटर तार तान्ने कार्य गरेको खिम्ती 12/400 केबी प्रसारण लाइनको 106 फाउन्डेसन तथा 98 टावर इरेक्सन र 28 किलोमिटर तार तान्ने कार्य सम्पन्न गरेको। यस्तै गरी दोस्रोमा हुनुहुन्छ श्री लालबाबु प्रसाद सहायक प्रबन्धक नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजना। उहाँले पनि प्रसारण लाइनका मार्ग अधिकारकामा रहेका विभिन्न कार्य बाधा विरोधहरूको समाधान गरी क्षतिपूर्ति वितरणमा सहजता गरेको ढल्केबार इनेरुवा खण्डको 153.4 किमी 400 केबी प्रसारण लाइन निर्माण सम्पन्न गरी चार्ज गर्न उल्लेखनीय योगदान गरेको। यस्तै गरी श्री बद्री प्याकुरेल कार्यालय प्रमुख तथा इन्जिनियर श्री वितरण तथा ग्राहक सेवा निर्देशनालय उहाँले 44,000 थान 3-phase इलेक्ट्रोमेकानिकल थियोरी मिटरलाई स्मार्ट मिटरले प्रतिस्थापन गरी बिलिङ सिस्टम तथा एसएमएस सिस्टममा इन्टिग्रेसन गर्न महत्त्वपूर्ण भूमिका खेलेको। स्मार्ट मिटरिङ सिस्टमको एचइएस मोबाइल एप्लिकेसन र एमडिएम सिस्टम निर्माण गर्न सफ्टवेयर डेभलपरलाई आवश्यक निर्देशन तथा सहजीकरण गरेको। यसै गरी जनार्दन पौडेल इन्जिनियर तथा कार्यालय प्रमुख बैतडी वितरण केन्द्र चुहावटको लक्ष्य 6.54% रहेकोमा 4.12% कायम गर्न सफल भएको र राजस्व सङ्कलन 104% वृद्धि गरेको। यसै गरी सदिच्छा मास्के इन्जिनियर विद्युत व्यापार विभाग आफ्नै अग्रसरतामा प्रतिस्पर्धात्मक बोलपत्रको माध्यमबाट 800 मेगावाट सौर्य विद्युत ऊर्जा खरिद गर्नको लागि प्राविधिक विवरण तथा आरएफपी कागज तयार गरी बोलपत्र आह्वान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको। हरिबोल घुमाघुमाकाई लेखा अधिकृत केन्द्रीय भुक्तानी महाशाखा विद्युत खरिद तथा निर्यातको रेकर्ड दुरुस्त राखी नियमानुसार बिल भुक्तानी गर्ने कार्यको लागि सहजीकरण गरेको। विद्युत खरिद आयात तथा निर्यात सम्बन्धी विवरणहरू संस्थागत स्मरणमा रहने गरी छोटो समयमै पावर पर्चेज सफ्टवेयरमा अद्यावधि गरेको। यस्तै गरी दुर्लभ नेपाल सहायक इन्जिनियर कालीगण्डकी जलविद्युत केन्द्र कालीगण्डकी ए जलविद्युत केन्द्रको अतिरिक्त देशैभरि सञ्चालनमा रहेका विभिन्न विद्युत गृहमा आइपर्ने विविध प्राविधिक समस्याहरू निराकरण गरेको टर्बाइनको वृहत मर्मसम्भार कार्यमा प्रत्यक्ष संलग्न भई विद्युत उत्पादन तथा सञ्चालन सम्भार कार्यमा उल्लेखनीय योगदान गरेको। यसै गरी श्री कृष्ण कुमार थापा सहायक कम्प्युटर अधिकृत कर्मचारी कल्याण महाशाखा कर्मचारी व्यवस्थापन सूचना प्रणाली र केन्द्रीकृत लेखा प्रणालीसँग विवरण अद्यावधि गराई आफ्नै सृजनशीलतामा बिमा कम्पनीबाट दावी भएको बिमा प्रिमियम र शुल्क समायोजन गरी प्राधिकरणले तिर्नुपर्ने बिमा शुल्क घटाउन उल्लेखनीय योगदान गरेको। यो पुरस्कृत हुने साथीहरूको नगद रकम सम्बन्धित कर्मचारीहरूको ब्याङ्किङ खातामा जम्मा हुने व्यवहार समेत पनि म जानकारी गराउन चाहन्छु। यस्तै हिरामणि घरती मगर सुपरभाइजर नेपालगञ्ज वितरण केन्द्र खजुरा क्षेत्रमा घरधरीमा पुगी बकेता औषधिको लागि अभियान नै सञ्चालन गरी करिब 659 ग्राहकहरूबाट 1,56,00,000 भन्दा बढी बकेता औषधिमा योगदान पुर्याएको लामो समयसम्म रिडिङ हुन छुटेका मिटरहरूको फिल्ड निरीक्षण गरी सो मध्येबाट 3,99,000 भन्दा बढी युनिट र लामो समयसम्म फिल्डमा प्रयोग रहेका तर कार्यालयमा लगत नरहेका मिटरहरूको खोजी गरी 53 ग्राहकहरूबाट करिब 1,75,000 युनिट लगत कायम गरी एमपावर सिस्टममा राख्न सफल भएको। हिरामणि घरती मगर सुपरभाइजर साथीहरूले पुरस्कृत हुने साथीहरूको सम्मानका लागि हसल्लाका साथ ताली बजाइदिनु पनि म निवेदन गर्दछु। यसै गरी श्री सुन्दीरा महर्जन वरिष्ठ सहायक मजौला उत्पादन तथा सञ्चालन सम्भार विभाग अन्तर्गतका सबै उत्पादन केन्द्रहरू विभाग निर्देशनालय तथा अन्य कार्यालयहरू बिच सहजकर्ताको रूपमा हरदम उपस्थित भई पदीय जिम्मेवारी अत्यन्त लगनशील र कर्तव्यनिष्ठताका साथ सम्पादन गरेको। यसै गरी तीर्थराज भट्टराई फोरमेन भरतपुर वितरण केन्द्र ग्राहक वर्गीकरणको परिवर्तन तथा अन्य कारणले छुट बिलिङको बाबतको करिब 6,95,00,000 वसुली गरी महसुल सङ्कलनको लक्ष्य प्राप्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको 500 भन्दा बढी ग्राहकको टिओडी डाटा डाउनलोड गरी इन्भेस्टिगेसन गर्ने कार्य समेत गरेको। दीपक रोका इलेक्ट्रिसियन रुकुम पश्चिम वितरण केन्द्र
33 केबी प्रसारण लाइन र 11 केबी वितरण लाइनको मनोरम सम्मार सम्बन्धी कार्य उत्कृष्ट ढङ्गले सम्पादन गरेको 11 केबी र 400/230 भोल्ट लाइन मर्मत तथा खडीदेखि डोल्पा जाने 11 केबी लाइन निर्माणमा सुपर वितरण गरी डोल्पासम्मको 11 केबी लाइन सञ्चालन गर्नमा महत्त्वपूर्ण योगदान गरेको। यसै गरी अर्का कर्मचारी साथी हुनुहुन्छ श्री श्यामबाबु मण्डल इलेक्ट्रिसियन ढल्केवार ग्रिड महाशाखा। मिति 81/2/17 गते साँझको हावाहुरीका कारण 15 रुखहरू ढली 132 केबी लाइनको नवलपुर चपुर पथलैया खण्डको सर्किट नम्बर 2 खट भएको अवस्थामा पनि तुरुन्तै फिल्डमा खटी रातभर सबै रुखहरू हटाई भोलिपल्ट बिहान 9 उक्त लाइन सञ्चालन गर्न सफल भएको श्री अनिल कुमार अनिल बन्जाडे। उहाँले यो स्याङ्जा सर्किटको बस्ता बस्ता दिएको जम्परको क्षमता अभिवृद्धि गरी विगतमा हुने गरेको आउटेजलाई निर्मूल पारी लेखनाथ कालीगण्डकी 132 केबी प्रसारण लाइनको पावर पुललाई पूर्ण क्षमतामा बढाई लेखनाथ र मोदी बेसिनको पावर इभ्याकुएसन गर्न समेत उल्लेखनीय योगदान गरेको। यस्तै गरी मध्य मर्स्याङ्गरी जलविद्युत केन्द्र लमजुङको लमजुङका प्रमुख श्री पवन बस्नेत आयोजना निर्माणको अवधिदेखि लिलामी हुन नसकेका पुराना कबाडी सामानहरूको लिलाम बिक्री गरी संस्थालाई करिब 5.8 करोड थप आमदानी गराएको ड्याम स्थित 2 स्पिल भएको रोल बकेट क्षेत्र र डिसान्डरमा अवस्थित बेरी प्लेटहरूको सफल ढङ्गले वृहत वर्ष सम्भार गरी निर्वाध विद्युत उत्पादनमा उल्लेखनीय योगदान पुर्याएको। अर्को कार्यालय छ सेती फेवा जलविद्युत केन्द्र, त्यहाँको प्रमुख श्री चिरञ्जीवी आचार्यजीलाई पनि पुरस्कार ग्रहण गर्न आज अनुरोध गर्दछु। 1500 किलोवाट क्षमताको सेती जलविद्युत केन्द्रमा उपयुक्त प्रिभेन्टिभ मेन्टेनेन्स मार्फत स्वीकृत एवं विगत वर्षहरूमा विनियोजित वार्षिक बजेटभन्दा कम खर्च गरी उत्पादन सञ्चालन सम्भारको उल्लेखनीय कार्य गरेको। यस्तै गरी सुन्दरी जल जलविद्युत केन्द्र, त्यहाँको प्रमुख श्री रविन्द्र कुमार मण्डलजीलाई पनि पुरस्कार ग्रहण गर्न आइदिन अनुरोध गरे। 90 पुरानो विद्युत केन्द्रको अफिस टिममा जीर्ण अवस्थामा रहेको नागमती डाइभर्सन नहरको जीर्णोद्धार सम्बन्धी कार्य आफ्नै पहलमा प्राधिकरणलाई कुनै आर्थिक भार नपर्ने गरी कार्य सम्पन्न गरी बागमती सभ्यता एकीकृत विकास समितिसँग समन्वय गरी मर्म तथा मर्म सम्भार तथा क्षमता वृद्धि गरेको। नेपाल सरकार पनि मिनहाको मो बोल्न पाउँदैनन् र 6 अरबबाट 10 अरब चाहिँ असुलै गरेर छोड्छु। संस्थाको लागि नै यस किसिमको मर्म सुन्दाखेरि संस्थाको राम्रो होस्, एक पैसा पनि कतैबाट खेर नजाओस्, कसैले नचलाओस्, त्यो उहाँको कुरा सुन्दाखेरि म साँच्चिकै आत्मादेखि भन्दैछु, कुनै बनावटी कुरा होइन, ट्रेड युनियनप्रतिको मेरो धारणा नै चेन्ज भएको छ। अन्तिममा चाहिँ नेपाल विद्युत प्राधिकरण म त भन्छु एकदमै राइट टाइममा राइट लिडरसिप, हाम्रो माननीय मन्त्रीजी मेरो अनन्य मित्र पनि हुनुहुन्छ, उहाँले जुन किसिमले पार्टीमा पनि सक्रिय भूमिका निभाउनु भएको छ, पार्टीगत हिसाबले पनि पार्टी पनि उहाँप्रति ठुलो आशा लिएको अवस्था हो र उहाँको नेतृत्वमा तपाईँहरूले थप प्रगति गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र हाम्रा सबै एमडी सरले भन्नुभयो यो साल चाहिँ 13 अरब फाइदा छ, म यति मात्र शुभकामना दिन्छु, अर्को वर्ष या आउने वर्ष हामी यही मञ्चबाट 13 अरब चाहिँ 13 खरबमा परिणत होस् त्यो सुन्न चाहन्छु। यही शुभकामना दिँदै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्ष गरिरहनु भएको 39 वार्षिक महोत्सवको समारोहका अध्यक्ष कुलमान घिसिङज्यू र प्रमुख अतिथि ऊर्जा जस्तो सिँचाइ मन्त्री र आदरणीय मन्त्री दीपक खड्काज्यू लगायत राष्ट्रिय योजना आयोगका सदस्यज्यू र ऊर्जा सचिवज्यू लगायत बोर्डका सदस्यजीहरू र विद्युत प्राधिकरणका कर्मचारी साथीहरू र पत्रकार साथीहरू, नेपाल सरकारका सुरक्षाकर्मी साथीहरू, सबैलाई आज यो 39
वार्षिक समारोहका सम्पूर्ण यहाँ भेला भएका सम्पूर्णलाई म हार्दिक धन्यवाद नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त मेरा आदरणीय मन्त्रीजी हुनुहुन्छ, विशेष कुराहरू विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँहरूले बोल्ने कुराहरूमा हामी ध्यान दिएर सुन्नेमा छु, र ट्रेड युनियनको अध्यक्षज्यू लगायत सबै कुराहरू यहाँ बुझ्यौँ, र ट्रेड युनियन अध्यक्षज्यूले भन्नुभयो हामी अब नाफाको चाहिँ प्रसिद्धहरू दिएन, बोनसहरू दिएन भने हामी अदालतमा जान्छौँ भन्नुभयो। तपाईँ अदालतमा जानै पर्दैन, हामी विभागमा आउनुहोस्, विभागीय यहाँ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मेरा मन्त्रीज्यू दीपक खड्काज्यू आज प्रमुख अतिथि, म हुन्छु ऊर्जा सचिव हुन्छ, हामी तपाईँको चाहिँ अदालतै हामी नै हो, हामी नै तपाईँहरू समाधान हामी यो 2800 कर्मचारीहरूको आज जुन सम्मान हुनुभयो, यो 2800 ज्यालादारी कर्मचारीहरू पहाडमा जङ्गलमा डोरी लगाएर हरेङ लगाएर कामहरू गरिरहेको छ, त्यसको कुरा मैले अस्तिको दिन पनि गरेँ, आज एमडिजीले पनि कुरा गरेको छ, यसको समाधान पक्कै पनि हुन्छ भन्ने कुरो मैले विश्वास लिएको छु। र कर्मचारी साथीहरूको बिमाको कुराहरू आइराखेको छ, यो देशमा बिमा संस्थाले धेरै राम्रो काम गरेको छैन, यो बिमा संस्थालाई हामी कसरी हुन्छ, यो बिमा संस्थाले चाहिँ तपाईँको यति दिन्छ बिमा संस्थाको विषयमा तपाईँहरूले भन्दा मार्कम मलाई छ। मैले यो बिजुली कुराहरू गरेँ, मैले हस्को पनि उठाएँ, म मान्नेमा मैले हस्को उठाएँ, गरिब काठमाडौँमा 3000 ट्याक्सी चलिया छ, पोखरामा 1500 चलिया छ, विराटनगरमा 1200 चलिया छ, दिलगञ्जमा चलेको छ, धनगढी चलेको छ, भैरवमा चलेको छ, सारा एयरपोर्टदेखि सबै यो ट्याक्सीहरू चलिया छ, यो ट्याक्सीको सङ्ख्या गन्दाखेरि मोटामोटी 9000 ट्याक्सीहरू अहिले पेट्रोलमा चलिराखेको छ, यो 9000 ट्याक्सीले चाहिँ करिब करिब दिनमा एउटा ट्याक्सीले 20 लिटर तेल हाल्दाखेरि करिब करिब 4 करोड मोटामोटीको चाहिँ पेट्रोलहरू खर्च भइराखेको छ, 4 करोडले महिनामा अरब रुपियाँ चाहिँ विदेशमा चाहिँ यो तेलको चाहिँ त्यहाँ विदेशमा तेलहरूको विषय गइरहेको छ। त्यही हामीले 9000 ट्याक्सी विद्युतबाट चलाउन सक्यौँ भने मोटामोटी 3-1 करोड रुपियाँ यहाँ खपत हुन्छ, महिनामा 30 करोड, वर्षमा अरब रुपियाँ चाहिँ बिजुलीको ट्याक्सी चलाउँदाखेरि पनि फाइदा हुन्छ। यी हिसाबले हामी सबै मन्त्रीहरू बसेर यो कसरी यो चाहिँ बिजुलीबाट अब ट्याक्सीहरू ल्याउने, प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीज्यू मन्त्रीजीहरू सबै बसेर हामी बिजुली ट्याक्सी कसरी यो नेपाल अधिराज्यबाट चलाउने त्यसको पनि हामी ध्यानमा मैले लिएको छु। म सबै अघि कुरा गर्नुभयो राष्ट्रिय योजना आएको सदस्यज्यूले राम्रो कुरा गर्नुभयो, राम्रो तालीहरू बजिहाल्छ। तपाईँ राष्ट्रिय योजना आयो भने फाइलहरू अड्क्यो, विद्युत प्राधिकरणको जलस्रोतको सिँचाइको फाइल राष्ट्रिय गौरवको फाइल अड्क्यो भने हाम्रो ट्रेड युनियनको अध्यक्षलाई पठाइदियो, अरू ट्रेड युनियनमा चाहिँ उहाँ पायल हुने यसरी कायल एकैवटा चाहिँ एकैवटा क्षेत्रमा एकछिन कायल भयो भने मात्रै यो देश नयाँ नेपाल भन्छ, नभए एकदम कसैसँग कसै नडराउने कसैले नटेरी भयो भने नयाँ नेपाल कसरी भन्छ। यो नयाँ नेपाल बनाउन लागि धेरै कुराहरू छ साथीहरू, मैले धेरै अनुभवी लिएको छु। म आज प्रमुख अतिथि मेरो माननीय मन्त्रीज्यूलाई मैले अनुरोध गरेँ, हामी आज वनमा 2 राज्य मन्त्री छ, फुल मन्त्री छ, आज हामी ऊर्जामा फुल मन्त्री राज्य मन्त्री छ, हामी एउटै पार्टीको पनि छ, हामीले राज्यमा काम गर्नुपर्छ, अहिले वनको कुरा निकाल्नु भएको छ, वनको समस्याहरू धेरै छ, हामीले वनको सचिव, वन मन्त्री, हाम्रो ऊर्जा मन्त्री, हाम्रो ऊर्जा सचिव, विद्युत प्राधिकरण कार्यकारी निर्देशकहरू के यो वनको समस्याहरू छ, हामीले प्रत्येक 15 दिन शुक्रबार एउटा मिटिङ राखेर
वनको समस्याहरू हामीले एक से एक त्यसरी चाहिँ हामीले वनको फाइलहरू रोक्नु भन्नु यो बेलामा आज यत्रो चाहिँ 13 अरब विद्युत प्राधिकरणले फाइदा गरेका छन्। अघि हाम्रो भनिसक्नु भयो 13 खरब ल्याउनु पर्छ, लक्ष्य राख्ने हो। त्यो लक्ष्य आफूले राख्यो भने एक दिन हुन्छ। हामी लक्ष्य राखेर हामी राजनीतिमा आयौँ, हामी जिल्ला कार्य समितिमा भएँ, जिल्ला कार्य समिति पदाधिकारी भएँ, सभापति भएँ, माननीय भएँ, आज मन्त्री भएँ। लक्ष्य राख्ने हो। आज कर्मचारी साथीहरू धेरै सम्मान लाग्छ, उहाँहरूलाई बधाई शुभकामना धन्यवाद दिन चाहन्छु। त्यस्तै अरू कर्मचारी आगुङको चाहिँ 40 वार्षिक समारोहमा अर्को 70 हुने चाहिँ आफूले लक्ष्य लिएर लिने। आज हामी ऊर्जा मन्त्री भएको राज्य मन्त्री ऊर्जा सहित काम गर्ने हो। तपाईँहरू सबैले ऊर्जा मन्त्रालय अन्तर्गत ऊर्जा सहित काम गर्यो भने यो नयाँ नेपाल देश छिटो बन्छ भन्ने कुरो मैले विश्वास लिएछु। र म यति भन्दै म सम्पूर्ण विद्युत प्राधिकरणका सम्पूर्ण हाकिम लगायत सबै कर्मचारी साथीहरू कार्यकारी निर्देशकज्यू लगायत सबैलाई म यो 39 आज तपाईँहरूको साहस सबैले आज तपाईँहरूको चाहिँ अब हामी यहाँबाट हेरिपोइ तपाईँहरूको पक्कै यो चाहिँ प्रतिवेदनहरू पनि होला, छलफल होला। आगुमको चोटीमा योभन्दा राम्रो योभन्दा उच्च मूल्याङ्कन गरेर कार्यक्रम ल्याउनुहोस्। हाम्रो हामी भनेको राजनीति गर्ने मान्छे हामी अस्थायी हो। योभन्दा 1.5 महिना अगाडि ऊर्जा मन्त्री शक्ति बस्नेत हुनुहुन्थ्यो, अहिले हाम्रो दीपक खड्काजी हुनुहुन्छ र आगुम हामी हुन्छौँ हुँदैन त्यो बेलामा थाहा छैन। हामी तपाईँहरू भने यहाँको थाई सरकार थाई राजनीति गर्ने व्यक्ति तपाईँहरू कर्मचारीहरू हुनुहुन्छ। त्यो हिसाबले तपाईँहरूले आगुमको चोटी हामी दुवैजना यो मन्त्रालयमा नभए त मान्ने त हामी हुन्छौँ। अझै 3.5 वर्ष बाँकी छ, हामीले पनि निम्तो गरेर तपाईँहरूले योभन्दा राम्रो कार्यक्रम गरोस्। योभन्दा उच्च स्तरको चाहिँ आजको सम्मान हुने साथीहरू त्योभन्दा बेसी सम्मान हुनुहोस्। अर्को कार्य सबै आज कर्मचारी कार्यालय प्रमुखहरू आउनु भयो होला, मैले गाउँ गाउँमा तारहरू टाँग्दाखेरि सिधा कुनै पनि तार देखिएको छैन। तार किन गुजुडेको तारहरू तानिराखेको छ? त्यो विद्युत प्राधिकरण कार्यालय प्रमुख गल्ती हो अथवा त्यो काम गर्ने चाहिँ निर्माण व्यवसाय गल्ती हो? कोही खम्बर पूर्व ढल्किएको छ, कोही खम्बर पश्चिम ढल्किएको छ। कुनै क्षेत्रमा मैले देखेँ भने त्यो कार्यालय प्रमुखले सिधै विवाहित कारवाही हुन्छ। तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँहरूलाई हामी सम्मान गर्छौँ, तपाईँहरूलाई आज जस्तो हामी स्वागत गर्छौँ। आज हामीले खाता लगाएर तपाईँहरूलाई खुसी चाहिँ हामीले त्यो कार्यक्रममा चाहिँ दास गर्नु भएको र तार बाङ्गो लाउने फेरि खम्बो बाङ्गो पार्ने यस्तो खालको कर्मचारीहरू सवधान तपाईँले धेरै कामहरू गर्नु पर्छ। कोही ठाउँमा काश्मीरमा तेल तप तेल कोही ठाउँमा चाहिँ काश्मीर टनामा कराइराखेको छ। हामी ऊर्जा मन्त्री कारणले हो, सचिवको कारणले हो, कार्यकारी निर्देशक कारणले हो, तपाईँहरूको कारणले गर्थ्यो। त्यसलाई सावधान हुनुपर्छ भने म कर्मचारी साथीहरूलाई मैले यो मञ्चबाट हात जोडेर यहाँहरूलाई मैले नमस्कार गरेँ। यस्तो काम नहोस्। जब यो देशमा बिजुलीको कुराहरू जुन दिनसम्म हामीले बिजुलीबाट जति अहिले चुलो ग्यास चुलो के अरे बिजुलीको चुलोहरू देखाइरहनु भएको छ, त्यत्रो बिजुलीको गाडीहरू चाहिँ देशमा आइराखेको छ, त्यो तपाईँले गर्दाखेरि देश धेरै विकास भएको होला। पहिलाको मन्त्रीहरूले पहिलाको क्याबिनेटहरूले विद्युत प्राधिकरण खाटामा जान्छ कि भनेर राम्रो ल्याउनु पर्छ भन्ने कुरामा तपाईँहरू बोनस दिन्छु भन्ने कुराहरू लेखेको होला पहिला, तर त्यो लागु हुनुपर्छ भने अहिले खासै छैन। लागु पनि हुनसक्छ, पहिला घाटामा
तपाईँ विद्युत प्रहरीकन आज 8 वर्ष किन नाफा आयो 8 वर्ष तपाईँले अर्को 16 वर्षमा डबल नाफा ल्याउनुहोस् लिनुहोस् तपाईँ तर नाफै आयो भन्दा म कार्यकारी निर्देशकज्यू कर्मचारी साथीहरूलाई नाफै छ भन्दा म धेरै खर्च गर्ने भन्ने नलाग्नुहोस् तपाईँ त्यसलाई यही नाफा आएछ मेरो चाहिँ प्रहरीकन नाफा छ भनेर चाहिँ ब्याङ्क नै खर्च गर्ने काम त्यसले गर्दा भोलि अरू कोही अरू आउँथ्यो त्यसले डबल पनि काम गरिदिनु सक्नुहुन्छ अहिले नेपालमा दुईवटा एउटा विद्युत प्राधिकरण एउटा नागरिक उड्डयन प्राधिकरण नागरिक उड्डयन प्राधिकरण दिनमा 1,40,00,000 रुपियाँ प्रतिदिन फाइदा छ मैले त्यहाँको रिपोर्ट लिएको छु त्यसै हाम्रो विद्युत प्राधिकरण नेपालमा यहाँको चाहिँ विद्युत प्राधिकरण नाफामा छ नाफा भएन हामीले धेरै खर्च गर्ने होइन त्यसले धेरै नाफा बनाएर जान्छ कुलमानजीको चाहिँ पालोमा धेरै नाफा आएको छ भने अब उहाँको पनि अब धेरै बाँकी छैन अस्ति उहाँले भन्नुभयो मेरो अब अर्कोचोटि मैले चाहिँ कार्यक्रम गर्नु पाइँदैन भन्नुभयो नपाइन्छ कि उहाँले पनि राम्रो काम गर्यो नपाइन्छ कि ठेका राजनीति म राम्रो काम गरेको थिएँ मैले मेरो जिल्ला रामेछाप हो मैले 74 चुनाव मैले चाहिँ गठबन्धन हुँदाखेरि मैले 35,771 मत ल्याएर म हारेँ उनीहरू गठबन्धन पनि म चाहिँ 41,000 मत जम्मै 31,000 मतले हारेँ मैले त्यसरी राम्रो काम गरेँ फेरि टिकट पाएँ मैले जितेँ आज ऊर्जा मन्त्री बनाइदिएछ मलाई मेरो पार्टी त्यस्तै तपाईँ राम्रो काम गर्नुहोस् राम्रो कुराहरूमा जानुहोस् तपाईँ फेरि हुन सक्नुहुन्छ के कुनै नियम छैन तपाईँलाई चार तिन चोरी राख्नुपर्छ भने कुनै नियम छैन कानुन छैन सबै तपाईँ काम गर्नुहोस् काम गरेपछि त्यसको कामको राज्यले त्यसको कामको सम्मान गर्नुहोस् र आज यहाँ हाम्रो मन्त्रीज्यू प्रमोदजीलाई ट्याक्क थिचेर त्यहाँ बत्ती बल्यो यो कतै यो बत्तीको पैसा नतिर्ने होला हामीले पनि मन्त्रालयमा ट्याक्क थिच्दाखेरि त्यो बत्ती निम्ति वातावरण तपाईँले बनाइदिनु स्थानीय सरकार प्रदेश सरकार सङ्घ सरकार हाम्रो अध्यक्ष ट्रेड युनियन अध्यक्ष भने 7 अरब बाँकी कसरी बाँकी उहाँले बाटोको बत्तीको पैसा तिरेर उहाँ कार्यालयको बत्ती लिभाइदिनुहोस् न घर अनि उहाँ तिर्नु आइपुग्यो उठाउने समयहरू धेरै छ क्रसरको चाहिँ फ्याक्ट्रीहरू मैले बुझिएछु क्रसर फ्याक्ट्रीबाट धेरै चाहिँ अस्ति आन्दोलन गर्नुभएको थियो लाइसेन्स रोकिदियो के गर्यो दिएन भनेर क्रसर फ्याक्ट्रीमा धेरै बत्तीको पैसा रोक्ने भन्ने मैले सुनेको छु त्यस्तो बत्तीको कर्सर फ्याक्ट्रीहरू कसरी गर्यो ट्रान्समिटर झिकेर लिएर राख्नुहोस् कार्यालय आपद गरे म कर्मचारी साथीहरू मैले अनुरोध गरेँ है तपाईँहरूलाई खासा खुसु गरेर त्यो खासा खुसु गरेर बत्ती जोड्ने काम नगरिदिनु खासा खुसु गरे तपाईँले कुरा बुझ्नु होला ल सबै कर्मचारी साथीहरू मैले खुसी पारेर यहाँ चाहिँ तपाईँहरू आज खुसी हुनुभयो यहाँ भदौमा चाहिँ गाई नजर लाग्छ मदन किसा र कार्यक्रम गरे जस्तो मैले सबैजना मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको मन्त्रीको तर्फबाट तपाईँहरूलाई शुभकामना छ राम्रो काम गर्नुहोस् यति भन्दै आज 39 वार्षिक महोत्सव समारोहको सम्पूर्ण साथीहरू कर्मचारी साथीहरूले राम्रो काम गर्नुहोस् शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु धन्यवाद नमस्कार अत्यन्तै गहन रोचक तथा प्रेरणादायी मन्तव्य प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यू अब कार्यक्रमका प्रमुख अतिथि ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री एवं नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका अध्यक्ष माननीय श्री दीपक खड्काज्यूलाई आफ्ना सारगर्भित भनाइहरूका सहित साथ सम्बोधन प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु नेपाल विद्युत प्राधिकरणको 39 वार्षिक उत्सव समारोहका अध्यक्षज्यू कार्यक्रममा उपस्थित रहनुहुने विशिष्ट अतिथि राज्य मन्त्रीज्यू ड्यासमा आसीन अतिथिज्यूहरू उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू पत्रकार मित्रहरू
यहाँ उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार, जय नेपाल। आज नेपाल विद्युत प्राधिकरणको खुसीको दिन हो, खुसी व्यक्त गर्नुपर्दछ। यस सन्दर्भमा आज हामीलाई यहाँसम्म यस क्षेत्रको विकासमा यहाँसम्म आइपुग्दा हाम्रा आजसम्मका लक्ष्यहरू प्राप्तिका निमित्त यस क्षेत्रमा काम गर्दै गर्दा जे जति व्यक्तित्वहरूले शहादत प्राप्त गर्नुभएको छ उहाँहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यस क्षेत्रमा लागेर अपाङ्ग हुनुभएका, घाइते हुनुभएका व्यक्तिहरूप्रति स्मरण गर्दै उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म यहाँहरूलाई निवेदन गरौँ, आज सम्मान्य प्रधानमन्त्रीज्यू यस भव्य कार्यक्रममा आउने कुरा थियो र उहाँ कुनै कारण आइपुग्न सक्नु भएन, कार्यव्यवस्थाका कारण, र उहाँले पनि यहाँहरू सबैलाई यस 39 वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। म उहाँको तर्फबाट निवेदन गर्न चाहन्छु। हामीले अहिले यस मन्त्रालय अन्तर्गत रहेको विद्युत प्राधिकरणको 39 वार्षिक उत्सव मनाउँदैछौँ। यस क्षेत्रमा 39 वर्ष यो कार्यालय स्थापना भएर आफ्ना काम कारबारहरू अगाडि बढाइरहँदा विश्वको सामु हामी कहाँ छौँ भन्ने प्रश्न छ। तर नेपालका सन्दर्भमा आज यहाँ हामी भनिराखेका छौँ, लोड सेडिङ अन्त भएको छ, यो खुसीको गौरवको कुरा हो। एकजना सचिवज्यूले भन्नुहुन्थ्यो, क्याबिनेटमा मनमोहनज्यू प्रधानमन्त्री हुनुहुँदो रहेछ, यो लोड सेडिङ हुन दिनु हुँदैन भन्नुभएछ। लोड सेडिङ भने के हो भनेर थाहा नभएको कुरा उहाँ सचिवज्यूले भन्नुहुन्थ्यो। पछि व्यावहारिक रूपमा लोड सेडिङको अवरोध प्राप्ति भइसकेपछि ए हामी त संसारमा धेरै पछाडि रहेछौँ, हामीसँग यत्रो स्रोत छ, साधन छ, त्यसको सदुपयोग गर्न सकेका रहेनछौँ भनेर म झस्किएँ भनेर मलाई सुनाउनुहुन्थ्यो। त्यसो भएको कारणले आज हामीले खुसी व्यक्त गर्ने कुरा लोड सेडिङको अन्त भनेका छौँ, गाउँमा विद्युतीकरण पुर्याउन सकेका छैनौँ। हामीहरूले लक्ष्य राखेका छौँ अब एक वर्षभित्र सबै नागरिकको घरमा विद्युत पुग्नुपर्छ, यो सरकारको लक्ष्य हो। यो लक्ष्य अनुसार यहाँहरूको भूमिका अहम हुनेछ र यहाँसम्म आइपुग्दा यहाँहरूले जे जति प्रगति हासिल गरेर यहाँले पुर्याउनु भएको छ, आजको यस सन्दर्भमा म यहाँहरू सबैलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। र खास गरेर आज हामीहरूले सम्मान पत्र दिएका छौँ, बधाई शुभकामना भनेका छौँ, उत्कृष्ट साथीहरू यहाँ हुनुहुन्छ भनेर स्मरण गर्दै गर्दा सबै साथीहरूलाई उत्कृष्ट रहने प्रेरणा मिलोस् भनेर म आग्रह गर्न चाहन्छु। हामीहरूले हाम्रा स्रोतहरूलाई सदुपयोग गरेर आर्थिक हिसाबले मुलुकलाई समृद्ध बनाउन सकिन्छ, यसमा लाग्नुपर्छ भन्ने कठोर नीतिका साथ हामी अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। लक्ष्यहरू छन्, हामीहरूले अबका 10 वर्षमा 28,500 विद्युत उत्पादन गर्छौँ भनेका छौँ। हामीहरूले भारतलाई मात्रै 10,000 मेगावाट विद्युत बेच्ने भनेका छौँ। यो लक्ष्यलाई अझ बढाएर बङ्गलादेशसँग, अरू छिमेकी राष्ट्रहरूसँग पनि संवाद गरेर यो लक्ष्य बढाउनु छ। हामीसँग स्रोत छ, साधन छ, त्यसको प्रचुर प्रयोग गर्नुपर्दछ। यो सरकार एक्लैको सम्भव छैन, सरकार एक्लैले गर्न सक्दैन।
हामीले सबै खालका स्रोतहरूलाई उपयोग गर्ने लक्ष्य राखेका छौँ। सौर्य ऊर्जाको कुरा गरेका छौँ, हरित ऊर्जाको कुरा गरेका छौँ, हाम्रो प्राधिकरण जस्तै काम गरिराखेका संस्थाहरूले घर घरमा बत्ती पुर्याउने कुरा गर्नुभएको छ र निजी क्षेत्रले ठुलो सहयोग गरेको कुरा म स्मरण गर्न चाहन्छु। त यो सरकारको लक्ष्य प्राप्तिका निमित्त यहाँहरू सबैको योगदान छ र यो योगदानको उच्च मूल्याङ्कन गर्दै गर्दा हाम्रा भूमिकाहरू हुनुपर्दछ। हामी जिम्मेवार बन्नुपर्छ। हामीहरूले आफ्ना लक्ष्यहरू प्राप्ति गर्दै गर्दा बिर्सिन नहुने विषय के हो भने समृद्ध नेपाल बनाउने भन्ने जुन सपना छ, जुन लक्ष्य छ, त्यो समृद्ध भनेको एउटा गाउँमा बस्ने, झुपडीमा बस्ने, जसले बिहान बेलुका खान नपाउने, छाक टार्न गाह्रो हुने, खाली खुट्टा हिँड्नुपर्ने, एउटै लुगाले वर्षौँ पुर्याउनु पर्ने वर्गलाई सम्झेर हाम्रो लक्ष्य प्राप्ति गर्नु छ। त्यतापट्टि हामी अग्रपङ्क्तिका नागरिकहरू सचेत हुनुपर्छ। त्यसमा लाग्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी हाम्रा सेवा सुविधाका कुरा गरौँला, हामी हाम्रा परिश्रमका कुरा गरौँला, तर समृद्धि शब्द कसका लागि हो, कसरी समृद्ध हुन्छ भन्ने कुरा हामीले नबिर्सिकन काम गर्नु पनि म सम्पूर्ण कर्मचारी साथीहरू र हामी दायित्वमा बस्ने हामी सबैलाई म आग्रह गर्न चाहन्छु। खुसीको कुरा हो, हामीले ठुल्ठुला उद्योग धन्दा नभएका देशका मान्छे हौँ, त्यसबाट ठुलो निर्यात गरेर हामीले आम्दानी प्राप्त गर्न सक्दैनौँ। हामीले कृषि क्षेत्रलाई रोजेका छौँ आम्दानीका हिसाबले, तर हाम्रो निर्यात गर्ने वस्तु छैन, त्यहाँ आयात नै अत्यन्तै ठुलो भार मुलुकलाई परेको छ। अर्को पर्यटन क्षेत्र भनेका छौँ, पर्यटनको स्थिति त्यति नराम्रो होइन, तर द्वन्द्वका कारण हाम्रा व्यवस्थित पर्यटकहरूलाई व्यवस्थित गरेर सुरक्षित ढङ्गले ल्याएर आय आर्जन गर्ने कुरामा हामी अझै अलि पछाडि छौँ। तसर्थ यो एउटा क्षेत्र हो जसले मुलुकलाई ठुलो आर्जन गरेर यसको उत्पादनले, ऊर्जाको उत्पादनले मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने सरकारले पहिलो नम्बरमा यो क्षेत्रलाई सम्झिएको छ र हामीले पनि त्यसै अन्तर्गत यसका उत्पादनहरूलाई उपयोग गर्नुपर्ने आजको आवश्यकता छ। हामी लागेकै छौँ र यो लगाइले अझै पुगिराखेको छैन। यो लगाइ उत्पादन सँगसँगै हामीहरूले वितरणलाई ध्यान दिनुपर्नेछ, हाम्रो उत्पादनलाई उपभोग गर्नुपर्नेछ। हिजो फरक थियो, हिजो हामीसँग उत्पादन कम थियो, उपभोग बढी गर्नेले बढी तिर्नु पर्थ्यो। अब हामी उत्पादन बढाइराखेका छौँ भने उपभोग गर्नेहरूले बढी उपयोग जसले गर्छ त्यसलाई सहुलियतको व्यवस्था गर्दाखेरि हाम्रो बिक्री कसरी हुन्छ भन्नेतिरको लक्ष्यमा परिमार्जित गर्नुपर्नेछ। यो सायद मूल्य निर्धारण आयोगका अध्यक्षजी हुनुहुन्छ, उहाँले यसलाई गम्भीर रूपले लिनुभएको होला र हामी छिमेकी मुलुकलाई बिक्री गरेर आम्दानी गर्दैछौँ। हाम्रा ठुल्ठुला छिमेकी राष्ट्रहरू हुनुहुन्छ, उहाँहरूको आवश्यकता र हाम्रा आवश्यकताहरूलाई परिपूर्ति गर्न एक अर्काले परिपूरक हुनका निमित्त व्यवसायिक ढङ्गले हाम्रा सम्बन्धहरू अब विस्तार हुनुपर्दछ। राजनीतिक सम्बन्धहरू विस्तार गर्ने प्रधानमन्त्री कार्यालय छ, परराष्ट्र मन्त्रालय छ, यस ऊर्जा तथा सिँचाइ मन्त्रालयले हाम्रा छिमेकीहरूसँग व्यावसायिक सम्बन्धहरू विस्तार गर्न जरुरी छ र यो व्यावसायिक सम्बन्ध अत्यन्तै प्रगाढ रहनेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। हामी यो
लक्ष्यका साथ काम गर्नुपर्छ। हामीलाई कसैले यहाँ आएर गरिदिने छैन। हामीले खपत बढाउने भनेका छौँ, प्रति व्यक्ति खपत हामी 450 युनिट पुर्याउँछौँ यस वर्ष भनेर लक्ष्य राखेका छौँ। यो खपत बढाउनका लागि विद्युतीय साधनहरूको प्रयोग गर्छौँ भनेका छौँ। ती साधनहरू आयात गर्दै गर्दा त्यो खपत बढाउने गरीको हाम्रो संरचना तयार छन् कि छैनन्? त्यसमा हामी एक्लै सबल छौँ कि निजी क्षेत्रको अझ ठुलो सहभागिता चाहिन्छ? जसरी पेट्रोलियम पदार्थहरूको खपत गर्दा विभिन्न ठाउँमा पेट्रोल पम्पहरू राख्ने गरिया छ, त्यसै गरी सबै ठाउँ स्टेसनहरू, चार्जिङ स्टेसनहरू राख्नका निमित्त नीतिगत हिसाबले नै निजी क्षेत्रलाई सहभागी गराएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यतातिर पनि काम गर्नुपर्नेछ। हामी उत्पादन बढाउने, उत्पादन बढाउनका निमित्त हामीले खपत गर्ने भन्यौँ, वितरण गर्ने भन्यौँ, बिक्री गर्ने भन्यौँ। बिक्री गर्दै गर्दा हाम्रा ट्रान्समिसन लाइनहरूका अवस्था के छन्, यतातिर ध्यान दिनुपर्नेछ। एउटै प्रोजेक्टमा 20-22 अर्बभन्दा बढी खर्च गरेर उत्पादन गऱ्यौँ। उदाहरणकै लागि भनौँ, रसुवा अगाडि प्रोजेक्ट ट्रान्समिसन लाइन पुर्याउन सकिया छैन। त्यो काम गराइको तालमेल मिल्या छैन, अहरात्र खटिएर यी आजका समस्याका चुनौतीका विषयमा छलफल गरेर समाधान हुने गरी काम गर्न हामी लागि पर्नु परेका छ। यो आवश्यकता छ। म प्राधिकरणका सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, के समस्या हो यस्तो? जग्गा प्राप्तिको, वनको हो, कि हामीले जिम्मा दिएको ठेकेदारहरूको? यसपट्टि ठेक्का लगाइहालियो भनेर सुत्ने बेला छैन। आज कति लक्ष्य अनुसारको आज काम भयो कि भएन भन्ने कुरा दिनै पछि यसको मूल्याङ्कन गरेर त्यो प्रगतिमा पुग्नुछ। हामीले किनभने 10,000 मेगावाट त 10 वर्षमा बेच्ने भनेको छ नि, हामीसँग जम्मा 3200 मेगावाट हाराहारी छ। त्यसमा पनि झन्डै 400 मेगावाट त चुहाट रहेछ। 12% भन्नुभयो होइन, लक्ष्य अनुसार हामीले कम गरेर चुहाट कम गऱ्यौँ त 12%ले हिसाब गर्नुभयो, 12.5%ले भन्दा 400 मेगावाट विद्युत उत्पादन गर्नका लागि कति खर्च गर्नुपर्छ होला? अनुमान गर्न सक्नुहुन्छ कत्रो ठुलो नोक्सानी छ? यो नोक्सानी पूर्ताल गर्नलाई के गर्नुपर्छ? हामी कति जिम्मेवार हुनुपर्छ होला? एउटा तल्लो तहका, जसले मैले अघि कुरा गरेँ, बिहान बेलुका छाक टार्न सक्ने, जसले 20 युनिट विद्युत पनि खपत गर्न सक्दैनन्, त्यो न्यूनतम 4-30 रुपियाँ पनि तिर्न नसकेर राति त्यो बत्ती निभाएर लाइन काटेर बस्नु परेको वर्गलाई सम्झिएर हामीले समृद्धिका कुरा गर्नुपर्छ। यो स्रोत हो, त्यो स्रोत उपयोग गर्दै गर्दा त्यो स्रोतमाथिको अधिकार उनको पनि छ भन्ने कुरा हेक्का राख्नुपर्दछ। त्यसरी काम गर्न सक्यौँ भने मात्रै हामीले सन्तुलित आर्थिक समृद्धि गर्न सक्छौँ। यतातिर हाम्रो ध्यान जान आवश्यक छ। समस्याका कुराहरू छन्। अघि डाक्टर आरपी बिचाजीले पनि भन्नुभयो, नीतिगत कुराहरू अब हामीले नगरे कसले गरिदिन्छ? को आएर गरिदियो र? यता दातृ राष्ट्रहरूलाई भनेका छौँ, सङ्घ संस्थाहरूलाई भनेका छौँ, आर्थिक हिसाबले उहाँहरूको प्राविधिक हिसाबले ठुलो सहयोग रहेको छ। म त्यो पनि स्मरण गर्न चाहन्छु, त्यतापट्टि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर त्यो सहयोग रहँदै गर्दा त्यसको पूर्ण रूपले उपयोग गर्न सक्यौँ कि सक्यौँ आजको चुनौतीका रूपमै छ। त्यसलाई पूर्ण रूपले उहाँहरूले पनि, सहयोग गर्ने दाताहरूले पनि सन्तुष्टि प्राप्त गर्नुभएको छ कि छैन हामीसँग, त्यतापट्टि पनि हामीहरूले चुनौतीका रूपमा लिएर सुधार गर्नुपर्ने लाग्छ। र यतापट्टि पनि हाम्रो ध्यान जान जरुरी छ। त्यो स्रोतहरू उपयोग गर्दै गर्दा निजी क्षेत्रहरूले, निजी क्षेत्रहरूलाई के समस्या भयो त? कहिले यहाँ समस्या, कहिले डिओडीमा समस्या, कहिले प्राधिकरणमा समस्या, विभिन्न निकायहरूमा समस्या, कहिले ऐनका समस्या, कहिले नियमावलीका समस्या, कहिले कार्यविधिका समस्या, यी सबै समस्याहरूको समाधान गर्ने गरी मन्त्रालयले काम गर्नेछ, म त्यो आग्रह गर्न चाहन्छु। त्यसका लागि
अहोरात्र खटेर काम गर्नुपर्ने आजको आवश्यकता हो। एकै आएर गरिदिँदैन, तपाईँ हामी नै मिलेर गर्ने दायित्वले हामी फरक ठाउँमा होला, तर हामी यो मुलुकको नागरिक हौँ। उच्च शिर राखेर हाम्रो लक्ष्यहरू प्राप्ति हुने गरी काम गर्नु परेको छ। अवसर पनि मिलेको छ अहिले। लामै समय हामीहरूले राजनीतिक अस्थिरताको चपेटामा मुलुकलाई, हामीहरूलाई, जनतालाई खेप्यौँ, भोग्यौँ, पुर्यायौँ, जे भने पनि हुन्छ। अब त्यहाँबाट मुक्त भएर माथि उठिसकेका छौँ। दुईवटा ठुला दलहरू मिलेर सरकार गठन गरिरहेको छ। हँसी मजाकमा राज्य मन्त्रीज्यूले जे जे भन्नुभए पनि उमेरका हिसाबले मभन्दा जेठो हुनुहुन्छ, अनुभव पनि अलिक बढी नै छ, त्यस हिसाबले पनि धेरै कुरा राख्नुभयो यहाँहरूसँग। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो स्थायी सरकार हो र पूर्ण रूपले यसले काम गर्छ र तपाईँहरू त्यो मनोभावका साथ काममा लाग्नुपर्दछ। यो स्थायी सरकारले जनतामा देखिएको निराशापनलाई निराकरण गर्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकता परिपूर्ति गर्ने दूतका रूपमा तपाईँ हामीले काम गर्नुपर्दछ। हामी त्यो बाहक अब हामीहरूलाई पनि छुट छैन। उत्पादन गर्ने, उपभोग गर्ने, वितरण गर्ने, हामीले अन्तर्राष्ट्रिय हिसाबमै बिक्री गर्ने, हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने, अब हामी सानसानो कुरामा अल्झिने, अल्मलिने हामीहरूलाई छुट छैन। काम गर्ने मान्छेहरूको पनि सम्मान गर्ने, सेवा सुविधाको पनि कुरा गरौँला, तर यो राज्यले लिएका लक्ष्य प्राप्तिका लागि हामीले के गर्नुपर्छ? हामीले 28,000 विद्युत 10 वर्षमा उत्पादन गर्ने भनेको छौँ। अहिलेसम्म हामीहरूले चाहिँ 10,000 मेगावाटको मात्रै बिपिए गरेका छौँ, जसमा 3200 मेगावाट त उत्पादन भइसकेका छ, 7,000 मेगावाट हाराहारी मात्रै पाइपलाइनमा छ पिपिए भएकाहरू। एउटा प्रोजेक्ट सम्पन्न गर्न हुन त 30-40 वर्ष पनि लागेको छ, मोटामोटी भने 5-7 वर्ष त यसै लाग्ने देखिन्छ। भनेपछि यो तालमेल मिलिरहेछ कि छैन हाम्रो प्लान, हाम्रो एक्सन, हाम्रो वर्किङ स्टाइलमा तालमेल मिलिरहेछ कि छैन? एकचोटि बसेर यहाँ सब जिम्मेवार साथीहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, प्राधिकरणका एमडी लगायत सम्पूर्ण जिम्मेवार साथीहरू हुनुहुन्छ, यो तालमेल मिल्ने गरी काम गर्न जरुरी छ। पिपिए बन्द गरेर राख्छौँ अनि हामी उत्पादन गरेर बिक्री गर्ने भन्छौँ, उता लगानी गर्छौँ, उत्पादन हुन्छ, ट्रान्समिसन लाइन छैन। मध्य भोटेपछिको त्यही हालत छ। ठुल्ठुला आयोजनाहरू अरबौँ खर्च गरेको बुढी गण्डकी, अप्पर अरुण जस्ता आयोजनाहरू ज अहिले हामी चाहिँ आयोजनाहरूलाई सुचारु गर्न सक्छौँ, तर थन्किएर बसिया छ। अब यस्तो हुँदैन, अब थन्किँदैन, यी सबै आयोजनाहरूमा काम हुन्छ। त्यसो भएको कारणले यो तालमेल मिलाएर काम गर्नुपर्नेछ, यो लक्ष्य हासिल गर्नुपर्नेछ। यो मुलुकको लक्ष्य हो, यो सरकारको नीति अनुसार नै तपाईँ हामी चल्नुपर्छ। हामी अनुशासित, मर्यादित, जिम्मेवार भएर मात्र हाम्रो लक्ष्यहरू प्राप्ति हुन्छ। यो मन्त्रालय अन्तर्गत, प्रधानमन्त्री कार्यालय अन्तर्गत हाम्रा मन्त्रालयहरू छन्, हामी मन्त्रीहरू हौँ। हाम्रा यी मन्त्रालय अन्तर्गत प्राधिकरण होला, डिओडी होला, नियमन आयोग होला, थुप्रै आफ्ना डिपार्टमेन्टहरू छन्। त्यो छुट्टै निकायहरू होइन, यी सरकारका अङ्गहरू हुन्। यी सरकारका अङ्गहरूले त्यत्तिकै जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्नेछ। हामीले कुरा गर्ने भन्दा काम गर्नुपर्ने आजको आवश्यकतामा छौँ। हामी यो प्रचार गर्दीमा लागेर केही हुँदैन, राम्रा कुरा त गरौँ न, राम्रा कुरा कर्णप्रिय हुन्छ। हरेक राम्रा कुराका पछाडि सँगसँगै त्यसका पीडा हुन्छन्, त्यसका दुःख हुन्छन् र त्यहाँभित्र नराम्रा कुराहरू पनि हुन्छन्। ती नराम्रा कुराहरू पनि सँगसँगै अगाडि राखेर तिनलाई सिकाएका रूपमा लिएर
ती नराम्रा विषयलाई राम्रो गर्नुपर्ने आवश्यकता छ। अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो ट्रङ्क लाइनको कुरा, विद्युतका पैसा नतिर्या कुरा, विद्युत प्रयोग गरे बापत पैसा तिर्नुपर्छ र त्यसको मूल्य निर्धारण भएको छ। एउटा सामान्य झुपडी बस्ने मान्छेले त बत्ती नबाल्दा त 30 रुपियाँ तिरिराखेका छ, भनेपछि प्रयोग गरेको चिज तिर्नु पर्दैन र? सम्मान्य प्रधानमन्त्रीज्यूले पनि यही भनेको छ। त्यो व्यवसायिक साथीहरूको केही साथीहरूका विषयमा उठेको प्रश्न हो, केही वक्तव्यताको कुरा हो, मैले पनि त्यही भनिराखेको छु। मैले अहिलेसम्म कसैले तिर्नु पर्दैन भने सुनेको छैन। तिर्नुपर्ने कुरा कति न्यायचित छ कि छैन भन्ने कुराको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। ठिक छ, काहीँ कसैले बदमासी गरेका छ, दण्ड हुन्छ, सजाय हुन्छ, जरिमाना हुन्छ, तर दण्ड सजाय जरिमाना घाँटी काटेर हुँदैन। घाँटी काट्ने भनेको अन्तिम कुरा हो। एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो। घाँटी काटिसकेपछि के बाँकी रह्यो? त्यहाँ श्रमिक होलान्, त्यहाँ तपाईँहरू जस्तै मजदुर होलान्, काम गर्ने मान्छे जेलादारी होलान्, दिनभरि काम गरेर बेलुका खानुपर्ने आश्रित वर्ग होला, त्यहाँ त्यो उसको उत्पादन होला, त्यहाँबाट राजस्व सङ्कलन होला। यदि तिरेनन् भने त जफत गर्ने कानुन छ नि, त्यो कानुनहरूको प्रयोग गर्नु पर्यो। एकैचोटि अन्तिम ठाउँमा पुग्नु भएन भने मात्रै तिर्न हुँदैन, लुटेर खानुपर्छ भन्ने मान्यता सरकारले राख्ला? यस्तो दुष्प्रचार गर्नुहुन्छ। हामी स्रोत साधन हुँदै हुँदा हुँदै पनि आर्थिक हिसाबले गरिब हौँला, तर मानसिक हिसाबले पनि गरिब हुने प्रति मलाई दुःख लागेको छ। मानसिक हिसाबले गरिब हुन नेपालीहरूलाई छुट छैन, यतातिर लाग्नु हुँदैन। यस्ता दुष्प्रचारमा हामी अल्मलिनु हुँदैन, अब अगाडि बढ्नुपर्छ। हामीलाई कुनै छुट छैन पछाडि फर्किने, त्यसो भएको कारण